यति बेला हामी चर्चित बाल गायिका रचना रिमालको घर भद्रपुर झापामा छौँ। रुमाल चिनो देउन कान्छ पसिना आउँदा पुछौला, रुमाल चिनो देउन कान्छ पसिना आउँदा पुछौला। रचनाले भर्खरै मात्र एउटा गीत रेकर्ड गराएर काठमाडौँबाट घर फर्केकी छिन्। हेरौँला तस्बिर खिची पठाउन कान्छ सम्झना। र हामीसँग कुराकानी गर्नका लागि उनका बुवा र उनी छिन्। बसन्त सरले चाहिँ देश चाहिँ खाने रहेछन् छोरीले सर के हो भन्ने कुरो पनि गर्नु राम्रो लाग्यो मलाई। एकदम धेरै राम्रो छ उनको गीत पनि राम्रो, स्वर पनि धेरै राम्रो। मलाई स्वरले तान्नुपर्छ, रचनाको स्वरले मलाई तान्यो। रचनाको आवाजले चर्चित सङ्गीतकार बसन्त सापकोटाको मन छोएको थियो। खाने भयो अरे तिमी त होइन, अलिअलि स्वाद पनि लियो कि कस्तो लाग्यो? खै अब के हुन्छ। त्यसैले उनलाई काठमाडौँ गीत रेकर्ड गर्न बोलाइएको थियो। ए पिपलु कति दिन्छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हागा एउटा सानो। त्यसै पनि अवसरको खोजीमा बसेकी रचना आफूले त्यो अवसर पाएकोमा अझ धेरै मेहनत गरी गीत गाएको बताउँछिन्। पनि बन्न भयो सुल्ती जिउ के छ नि समाचार, भेटैमा भयो सुल्ती जिउ। सुनेको आवाजले हाम्रो पनि मन छोएको छ। अब यी छोरी यी छन् होइन, घरको काम चाहिँ यिनले लगभग गर्दिनन्। अब पढ्नतिर त्यो काम गर्नु पर्छ भनेर पहिले चाहिँ किताब पल्टाएर बस्ने बानी छ, र त्यो बानी उनको राम्रो पनि हो एउटा पक्ष होइन। अब पढ्न थालेपछि त काम हराउँदैनन् भन्ने हुन्छ उसलाई। हजुरहरूलाई भने रचनाको आवाज कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला। मन डाँडे काटी नौ डाँडे पारी तिमीलाई म छु म तिम्रो साथी ल निलैलाई सारङ्गी रोयो कारोयो। मन परेमा कृपया लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। हाम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई। आउनुहोस् पुरा भिडियो हेरौँ। सुबिनहरू तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल, र स्मार्ट नेपालमा आज हामीसँग कुराकानी गर्नको लागि एकदम चर्चित बाल गायिका रचना रिमाल र त्यसै गरी उहाँको बुवा हुनुहुन्छ। आज हामी रचना बुनुको घरैमा छौँ। रचना बुनुले भर्खरै मात्रै गीत रेकर्ड गराएर आएकी छिन्। कहिले गीत निक्लिँदैछ, कस्तो गीत गाइन् बुनुले, के कस्तो एक्सपिरियन्स बटुलिन काठमाडौँ गएर भन्ने विषयमा आज कुराकानी गर्नेछौँ। आउनुहोस् दुवैलाई स्वागत गर्नेछौँ। बुवा छोरी दुवैलाई स्वागत छ। धन्यवाद। बुवा चाहिँ त्यति मिडियामा आइसक्नु भएको छैन, परिचय दिनुहोस् न। मेरो फडेन्द्र रिमाल है, भद्रपुर 9 नम्बर वार्ड हो यो, रचनाको बाबा। कतिजना छोराछोरी हजुरको? मेरो 3 जना छोरीहरू, यी चाहिँ माइली छोरी हुन् रचना, अर्की ठुली छोरी कामना, सानी पूर्णिमा। 3 जना छोरी, सानी स्कुल गएकी छन्, ठुली दोकानतिर, नानी यतै, यस्तै छ सर। रचना बुनुको खबर के छ? र एकदमै ठिकै छ अहिले। छिटै काठमाडौँ गएर छिटै फर्केर पनि आयो, किन यति छिटो? त्यो छिटै छिटै भयो क्या, त्यो एक दुई दिन बसेको हुन्थ्यो काठमाडौँमा होइन, हतार हतार गर्दै फेरि एक्जाम थियो नि त, सेन्टर भइसकेको थियो अनि गइहालेर आइहालेको। गीत रेकर्ड गरायो? रेकर्ड भइसक्यो। कतिवटा गीत रेकर्ड गरायो? एउटा मात्रै, बसन्त सापकोटा सरले है। हजुर। कुन रेकर्ड गरायो त्यही गीतबाट सुनेर हामी सुरुवात गरौँ न त कार्यक्रमको। हुन्छ। रुमाल चिनो देउन कान्छ पसिना आउँदा पुछौला, रुमाल चिनो देउन कान्छ पसिना आउँदा पुछौला, तस्बिर खिची पठाउन कान्छ सम्झना आउँदा हेरौँला, तस्बिर खिची पठाउन कान्छ सम्झना आउँदा हेरौँला। हजुर, यति नै। कस्तो लाग्यो तपाईँलाई चाहिँ आफ्नो गाना? मलाई एकदम राम्रो लाग्छ। राम्रो लाग्छ। कहिलेसम्म हामीले चाहिँ अब हेर्न पाउने, सुन्न पाउने त्यो गीत? अब
त्यो चाहिँ थाहा छैन, अब बिस्तारै आउँछ। अब गीत रेकर्ड मिक्सिङहरू भइसक्यो है, अब भिडियो म्युजिक भिडियो बन्न बाँकी छ। म्युजिक भिडियोमा को कोले खेल्दै हुन्छ थाहा छ? नै थाहा छैन, थाहा छैन। बुवाले छोरीलाई पहिलोचोटि काठमाडौँ लिएर जानुभयो गीत रेकर्डिङको लागि, कस्तो रह्यो काठमाडौँको यात्रा? काठमाडौँको यात्रा राम्रै लाग्यो होइन, राम्रै रह्यो। धेरै ठाउँमा अब घुमियो, इन्टरभ्यूहरू अब धेरै ठाउँमा लियौँ होइन, अब लिनुभयो उहाँ, अब मिडियाहरूले पनि राम्रै लाग्यो उनको। अब एउटा गीत रेकर्डिङ अब हाम्रो बसन्त सापकोटा सरले पनि लिनुभएको छ होइन, राम्रै रहेछ, स्वर पनि राम्रो लाग्यो, रचनाको फ्युचर धेरै राम्रो देखिन्छ। राम्रोसँग सिकाउनु होला, राम्रोसँग गर्नुहोला, सक्नुहुन्छ भने ल्याएर काठमाडौँमै राख्दाखेरि उनको फ्युचर अझै राम्रो पनि बनेर जानेछ। स्वर धेरै राम्रो लाग्यो, मिठो छ गीत, एकदम राम्रो नै रेकर्डिङ भएको छ, खुसी लाग्यो त्यो भन्नुभएको छ उहाँले, राम्रै लाग्यो मलाई पनि। काठमाडौँमा गइरहँदाखेरि रेकर्ड जब पहिलो त नभनौँ, योभन्दा अगाडि पनि बुन रेकर्ड गराएको थियौँ, काठमाडौँमा गएर पहिलो भनौँ न, काठमाडौँको पहिलो गीत रेकर्डिङ पश्चात तपाईँलाई कस्तो लाग्यो त छोरीले एउटा ठुलो स्टुडियोमा गएर रेकर्ड गरेर आउँदाखेरि? होइन, अब यो गीत रेकर्डिङकै लागि नै हामीलाई बोलाउनु भएर गएका थियौँ हामी होइन। अब गीत यिनले रेकर्डिङ गर्दाखेरि गीत राम्रै गाउँछिन् यिनले भन्ने त मलाई पुरै होप पनि थियो, र उनले अब गीत गाउँदाखेरि धेरै टाइम पनि लाग्छ भनेर सुनेको थिएँ मैले। अब यिनले लगभग त्यो एउटा गीतलाई आधी घन्टाको बिचमा राम्रैसँगले उनले गाइन्। बसन्त सरले चाहिँ देश चाहिँ खाने रहेछन् छोरीले, सर के हो भन्ने कुरो पनि गर्नु, राम्रो लाग्यो मलाई, एकदम धेरै राम्रो छ उनको गीत पनि राम्रो, स्वर पनि धेरै राम्रो, मलाई स्वरले तान्नुपर्छ, रचनाको स्वरले मलाई तान्यो, धेरै खुसी लागेको छ, राम्रो होस् भन्ने कुरा गर्नुभयो। ठिकै छ, रचना बुन देश खाने भयो अरे तिमी त होइन, अलिअलि स्वाद पनि लियो कि कस्तो लाग्यो? खै अब के हुन्छ थाहा छैन, देश खान्छ कि पायो, कतिको माया ममता, कतिको फ्यान फलोअर बटुल्यो काठमाडौँ गए पश्चात? अब धेरै नै माया पाएँ है, मलाई यत्रो ठुलो चान्स दिनुभएको छ बसन्त अङ्कलले, म धेरै धन्यवाद दिन चाहन्छु अङ्कललाई। अनि अब त्यहाँनिर अब गएर मैले यसरी म काठमाडौँ कहिले गएको थिइनँ है, फर्स्ट टाइम गएँ काठमाडौँ, हेरेँ आएँ, त्यो एकदम रमाइलो भयो। ठिकै छ, अब फेरि अर्को पनि गीत सुनेछौँ, कुन गीत सुनाउने? माया लुकी लुकी। ओके, जाओस्। ए पिपलो, कति दिन्छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हागा, एउटा सानो हागा। ए पिपलो, कति दिन्छ तिमी मात्रै छाया, मलाई पनि बन्न देऊ न एउटा सानो हागा, एउटा सानो हागा। मेरो परदेशी घर आउने बेला भयो, म पनि त दिन सक्छु लुकी लुकी छाया, माया लुकी लुकी, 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 माया लुकी लुकी। हजुर, यति नै। पहिलो प्रोजेक्ट भयो बसन्त सरसँग, अब फेरि यसभन्दा पछाडि केही प्रतिबद्धता जनाउनु भएको छ बसन्त सरले? अब त त्यस्तो चाहिँ केही भन्नुभएको छैन, म तिमीलाई हेल्प गर्छु भन्नुभएको छ अङ्कलले, त्यति मात्रै। हजुर, बुवालाई चाहिँ कस्तो लाग्यो काठमाडौँ जस्तो ठुलो बजारमा एकैचोटि छोरी जाँदाखेरि, एउटा जुन सपना थियो है, छोरी ठुलो गायिका बनोस्, अब पहिलो खुड्किलो दोस्रो खुड्किलो गर्दै अगाडि चढ्दै छिन्, छोरी कस्तो चाहिँ हेर्न चाहनुहुन्छ तपाईँ भविष्यमा? होइन, छोरीले त अब राम्रोसँग उनले आफ्नो फ्युचर बनाएकै खुसीको कुरा हो होइन, र अब सङ्गीत पनि एउटा राम्रो बाटो हो, सबैभन्दा ठुलो कुरो त पढाइ नै हुन्छ होइन, पढाइ साथसाथै अब धेरै मान्छेले चाहिँ पढाइसँगै सङ्गीतलाई पनि अगाडि बनाइरहनु भएको छ, जस्तो अहिले तपाईँको यो नाइ नभन्नु ल भन्ने उसमा त्यो अनुभव रेग्मी भाइ, अब उहाँको पनि अब धेरै राम्रो सानै उमेरदेखि धेरै अगाडि बढिसकेको अवस्था होइन, पढाइ पनि निरन्तर, उता आफ्नो कलाकारितातिर पनि धेरै राम्रो हो, त्यस्तै हाम्रो छोरीले पनि राम्रो पढाइ पनि राम्रो लाइनमा जाओस् होइन, अनि सङ्गीतमा पनि धेरै अगाडि बढोस्, उनको फ्युचर राम्रो होस् भन्ने चाहन्छु।
सानोमा चाहिँ छोरीलाई के बनाउँछु भन्ने एउटा हुन्छ नि चाहना भनौँ न. चाहना त त्यस्तो केही पनि थिएन होइन. अब गरिसकेर नानीहरूलाई शिक्षा दीक्षा नै दिने ठुलो कुरा चाहिँ त्यही नै थियो मेरो. हामीले सुनेको छौँ घरमा पुरै वातावरण नै सङ्गीतमय छ अरे. मम्मीले पनि गीत गाउनुहुन्छ, बुइनी हामी सानी बुइनीले पनि गीत गाएको सुनेको छौँ, बुवाले पनि गीत गुनगुनाउँछ भन्ने सुनेको थियौँ. आज सुनौँ न त बुवाको मुखबाटै गीत एउटा जाओस्. होइन मलाई त्यति साह्रै गीत चाहिँ आउँदैन. बच्चामा चाहिँ म साह्रै रौसे मान्छे होइन. सानो मेरो चाहिँ अब पहाड चाहिँ तेर्थुम जिल्ला होइन. गीत मलाई मनपर्ने होइन, अब लोकदोरी चाहिँ मलाई विशेष मन पर्थ्यो. अहिले त अब हरेक गीतहरू निक्लेको छ, मन त पर्छ तर मलाई त्यति गाउन त मैले बिर्सिसकेँ क्या. मलाई त्यति अप्ठ्यारो लाग्छ गीत गाउनुलाई. अहिले चाहिँ पहिले चाहिँ रहर लाग्थ्यो, एउटा बेला आउँदो रहेछ होइन. केटाकेटी उमेरमा गीत गाउँथेँ म. स्कुलमा पढ्दाखेरि पनि मलाई अब सरहरूले गीत गाउन लाउने, म गाउँथेँ. चक्लेट मिठाईहरू दिने केटाकेटीमा त त्यही नै हुन्छ होइन. अनि त्यसरी गाउँथेँ तर अहिले चाहिँ मलाई अब अलि ठुलो अलि हुँदै पनि गइयो, लाज पनि लाग्दै गयो भनौँ. सानो एउटा दुई लाइन गाउँछु. भेटैमा भयो सुल्टी जिउ के छ नि समाचार, भेटैमा भयो सुल्टी जिउ के छ नि समाचार, धरान धनकुटा भेटेटा सोल्टी जिउ जोडौँ न घरबार, धरान धनकुटा भेटेटा सोल्टी जिउ जोडौँ न घरबार. धन्यवाद. वाह वाह है, यस्तो सङ्गीतमय वातावरण छ. छोरी पक्कै पनि ठुली गायिका बन्नेछिन् भोलि, मलाई पनि विश्वास छ. सबै दर्शकहरूलाई पनि त्यस्तै लागिरहेको होला. रचनाले कसको आवाज सुनेदेखि चाहिँ म चाहिँ गायिका नै बन्छु भनेर एउटा हुन्छ नि त्यही लत बसेको भनौँ त. म श्रेया घोषालको पहिलेदेखि मनपर्थ्यो गीतहरू, मेलिना राईको त्यहाँ पछि. मेलिना राईको त्यहाँ पछि हजुर. त्यस पछाडि अनि अहिले अब एसईको एक्जामको तयारी छ है, 5 दिन जति बाँकी छ. कस्तो छ तयारी अहिले? भट्टाभट तयारी हुँदैछ. अहिले नै एक्जाम रचना लेखै भनेर दियो भने पनि तयार हो पूर्ण रूपमा? कति होप गरेको छ रचनाले यतिसम्म चाहिँ ल्याउँछु है म भनेर, जुन आँट हुन्छ नि A+90 अब ल्याउनु होप छ है मेरो. पक्कै पनि यो होप एकदम वास्तविकमा उत्रिने छ मलाई महसुस लागिरहेछ, किनभने धेरै राम्ररी पढ्छिन् नानीले. बुवा अनि छोरीले कतिको चाहिँ मान्छन् घरमा? सघाउ पगाउ हुन्छ नि त एउटा, अब गाउँमा छौँ हामी त है. अब जति पढाइ त पढे, दिनभरि पढ भन्दा पनि आफ्नो व्यवहार पनि हुन्छ घरमा. सघाउ पगाउ अथवा बुवाले भनेको माने कतिको गर्छिन् नानीले? कुरा एकदमै राम्रो, सही कुरा पनि हजुरले सोध्नु भएको होइन. अब यी छोरी यी छन् होइन, घरको काम चाहिँ यिनले लगभग गर्दिनन्. अब पढ्नतिर त्यो काम गर्नु पर्छ भनेर पहिले चाहिँ किताब पल्टाएर बस्ने बानी छ, र त्यो बानी उनको राम्रो पनि हो एउटा पक्ष होइन. अब पढ्न थालेपछि त काम हराउँदैनन् भन्ने हुन्छ उसलाई. त्यो कारणले गर्दा अब पढ्न थालेको मान्छेले काम गर भन्ने कुरो पनि भएन, र पढाइतिर धेरै ध्यान दिने कारणले घरको अब यसो हल्का फल्का कामहरू त गर्छन् नै होइन, तर त्यति पढ्नमै ध्यान हुन्छ उसको, र पढ्न पनि दिने गरेका छ. सरहरूले कस्तो दिनुभएको छ रचना यस काठमाडौँ गए पश्चात है, सरहरूले के भन्नुभयो? सरहरू नि एकदमै खुसी हुनुहुन्छ, एकदम धेरै खुसी हुनुहुन्छ क्या. वास सिङ्गर भन्दै जिस्काउनुहुन्छ. अब बिदाई पनि भइसक्यो, अब स्कुल पनि जान पाइँदैन, स्कुललाई धेरै मिस गर्छु म. अनि अब यसै पश्चात चाहिँ कहाँ अध्ययन गर्ने भन्ने केही योजना छ? केही नै थाहा छैन त्यो, अब बिस्तारै थाहा हुन्छ. बिस्तारै थाहा हुन्छ हजुर. ठिकै छ, हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ. अर्को गीत सुनाउने? हजुर. कुन गीत सुनाउने? लै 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 काठै बारीलाई भन्नेको नै छ र तिमी र मलाई निलाइलाई जाउँ डाँडे काटी नौ डाँडे पारी तिमीलाई म छु म तिम्रो साथीलाई निलाइलाई सारङ्गी रोयो कारोयो
छ र माया भन्दा ठुलो नै के छ र निलैलै जाऊ माया सर र पिर मन्ने को छ र माया भन्दा ठुलो नै के छ र जरे यति नै रचनाले अहिले सङ्गीत सिक्दैछौ कि छैनौ? एक समय त सिक्दै थियौ है? सिक्दै थिएँ, फेरि अब जानै छोडेको नभ्याएर हजुर एकदम त्यो पढाइले बिजी भएर जान भ्याएकै छैन। म सिक्न थालेको चाहिँ क्लास 9 तर जान चाहिँ 10 पनि राम्ररी गएको छैन क्लास। नजाँदा नै यति मिठो स्वर छ है, गएको थियो भने कस्तो तहलका मचाउँथेन होला रचना रिमालले। त्यो भने अब हामी एसईको एक्जाम दिए पश्चात पनि हेर्नेछौँ होइन। एसई दिए पश्चात अब अलिकति थोरै समय सङ्गीतमै लगाव राख्ने होला नि त होइन? हजुर, अनि त्यहाँ पछि एसई पछि चाहिँ सङ्गीत म धेरै मिहिनेत गर्छु है, सङ्गीत सिक्नु राम्ररी सिक्छु। आजभोलि त सङ्गीत चाहिँ पनि त पढ्छन् विद्यार्थीले होइन, तिम्रो चाहिँ त्यस्तो लक्ष्य छ कि अथवा कुनै बिजनेस अथवा साइन्स केही फ्याकल्टी पढ्ने छ? त्यो पनि थाहा छैन। बुवा आमाले चाहिँ के भन्नुहुन्छ त, कस्तो सुझाव दिनुभएको छ, छोरी यस्तो गर उसो गर जे मन लाग्छ त्यही पढ भन्नुभएको छ। अब खोइ म्युजिक पढ्छु होला कि काठमाडौँ नै जाने पढ्छु होला, थाहा नै छैन है। हुन्छ, अब अन्त्यमा एउटा गीत सुनेर सम्भवतः कार्यक्रमलाई बिट मार्नेछौँ। हजुर, एउटा गीत सुन्नेछौँ अनि कार्यक्रम सकिनेछ। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। सम्झना छेक्छ एकान्तमा निन्द्रामा सपना भई बतास गाउँछ मोहनी गीत मनको काका भई बिर्सन खोज्छु बाडोली लाग्छ मन यो चञ्चल भई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। थ्याङ्क यू। पक्कै पनि रचनाको स्वरले कता कता मन छुन्छ है, एकदम गम्भीर भएर सुनिरहनु त्यस्तो टाइपको महसुस हुन्छ। ठिकै छ, हामी अन्त्यमा छौँ। बुवा के भन्न चाहनुहुन्छ जति पनि दर्शक श्रोताले रचनालाई तपाईँलाई हेर्दै सुन्दै हुनुहुन्छ, जति पनि दर्शक श्रोताले रचनालाई माया गर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? ज जसले यो च्यानललाई हेरिरहनु भएको छ होइन, रचनालाई पनि एकदमै उनको गीत सुन्ने अब उहाँहरूले सुनिरहनु भएको छ, उहाँहरूले पनि राम्रोसँग सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्न चाहन्छु। र धेरैजनाले हेरिदिनु भएकोमा एकदमै धन्यवाद दिन चाहन्छु, राम्रोसँग हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। रचना के भन्ने? मबाट केही गल्ती भएको छ भने माफ गरिदिनु होला, अनि यो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ मेरो पनि त्यसमा पनि कमेन्ट गरिदिनु होला, यति नै भन्न चाहन्छु। थ्याङ्क यू। हस्त, रचनालाई पनि एसईको लागि शुभकामना छ, बेस्ट अफ लक, मजाले एक्जाम दिनु, तिमीले सोचे जति भन्दा पनि अझै बढी मार्क आओस् है त। हस्, थ्याङ्क यू, वेलकम। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.